त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजदूत बनाएका पूर्व मुख्य सचिव पौडेल पनि माओवादी विदेश विभाग सदस्य। सत्ता गठबन्धन बीच मन्त्रालयको भागबण्डा मिलिसके मन्त्री परिषदलाई पूर्णता दिने तयारी। नेपाली कांग्रेसले साथ माओवादी नेकपा एस र जसपाले 6-6वटा मन्त्रालय पाउने। सत्ता गठबन्धनमा यसरी टुङ्गिरहेछ मन्त्रालय बाँडफाँड, सबै मन्त्रालयको सूची। मन्त्री परिषदमा मन्त्रीको भागबण्डा खोजेको विषयले न्यायपालिका फेरि विवादमा, अदालतको अस्तित्व नै गुम्ने खतरा। मन्त्री र मन्त्रालयको भागबण्डा मिलेसँगै रामकुमारी झाँक्रीले पाइने यति ठुलो जिम्मेवारी। एकाएक बिहानी देउबाले गरे यति ठुलो घोषणा, राष्ट्रपति भण्डारीलाई महाअभियोग लगाउने तयारी हुँदै। देउबाले प्रधानमन्त्रीको शपथ खाएको 85 दिनपछि मन्त्रालय भागबण्डामा सहमति मिलेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य भई आक्रोश। र प्रधान न्यायाधीशको कोटामा मन्त्री हुन खोजेको व्यक्ति मेडिकल व्यापारी पण्डित निकट भएको दाबी, स्वास्थ्य मन्त्री बनाउन देउबालाई दबाब। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले नेपाल र चीन सीमा विवाद मुक्त भएको बताएका छिन्। दुई देशबीच सीमा सम्झौतामा हस्ताक्षर भएको 60 वर्ष पुगेको अवसरमा ट्विट गर्दै राजदूत हौ यान्छीले सीमा सम्झौता मित्रता र आपसी फाइदाजनक सहकार्यको सेतु भएको बताएकी छिन्। आजकै दिन 60 वर्ष अघि मित्रवत वार्ताबाट चीन र नेपालबीच सीमा सम्झौताबाट हस्ताक्षर भएको थियो। त्यसबेलादेखि नै हामीबीच सीमा सम्बन्धी कुनै पनि विवाद छैन र यो मित्रताको आधार बन्यो र आपसी फाइदाजनक सहकार्यको सेतु बनेको छ, उनले मंगलबार ट्विटमा लेखेकी छिन्। राजदूत हौले नेपाल चीन महत्त्वपूर्ण फोटोहरू सार्वजनिक गरेकी छिन्। गृह मन्त्रालयको हुम्लाको नामखा गाउँपालिकाको लिमी क्षेत्रमा उब्जिएको सीमा लगायत केही विषयमा द्विपक्षीय सहकार्य गरेर समस्या समाधान गर्न आग्रह गर्दै परराष्ट्र मन्त्रालयलाई पत्र लेखेको समाचारमा आइरहेको बेला राजदूत हौ यान्छीले ट्विट सार्वजनिक गरेकी हुन्। सरकारद्वारा जयनारायण आचार्यको नेतृत्वमा गठित सीमा क्षेत्र सम्बन्धी अध्ययन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको सुझावका आधारमा परराष्ट्र मन्त्रालयलाई पत्रचार गरिएको थियो। समितिले असोज 10 गते गृहमन्त्री बालकृष्ण खानलाई अध्ययन प्रतिवेदन बुझाएको थियो। दर्शकबिन त्यसैगरी यता भने सत्ता गठबन्धनका प्रमुख सूत्रधार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद विस्तारदेखि सरकार सञ्चालनमा असान्दर्भिकता जस्ता देखिएका छन्। नेकपा एस र जसपालाई सरकारमा सहभागी गराउन त उनले सार्थक पहल गर्न सकेका छैनन् नै, सरकार गठन भएको 84 दिनसम्म आफ्नै दलका मन्त्री छान्न पनि उनलाई महाभारत भएको छ। हुन त पार्टीका आन्तरिक बैठकमा मन्त्री परिषद ढिलाइले जनतामाझ गलत सन्देश गएको बताउने गरेका छन्। सार्वजनिक रूपमा भने यसै साता 2-3 दिनमा पर्सिसम्म छिट्टै सरकारले पूर्णता पाउँछ भन्दै म्याद सार्दै आइरहेका छन्। पार्टीभित्र प्राधिकार मानिने उनले न त्यो हैसियत प्रयोग गरेर मन्त्री छान्न सकेका छन्, न पारदर्शी र लोकतान्त्रिक विधि बनाएका छन्। बरु पार्टीका सबै सांसदले मन्त्री पद खोज्दा आफूलाई अप्ठ्यारो परेको भन्दै सार्वजनिक रूपमै गुनासो पोख्दै हिँडिरहेका छन्। मन्त्री परिषद विस्तार प्रधानमन्त्री शेरबहादुर देउबाको क्षेत्र अधिकार भए पनि गठबन्धनको महत्त्वपूर्ण हिस्सेदार दाहाल पनि हुन्। देउबाको नेतृत्वमा सरकार बनाउन माइती घर मण्डलाको सडकमा पलेटी कस्नेदेखि सर्वोच्च अदालतको ढोका ढकढकाउने सम्ममा उनी सक्रिय भएका छन्। तर देउबाको सुस्त शैलीमा दाहाल पनि मौन सहयात्री बनेका छन्। जबकि केपी शर्मा ओली नेतृत्वमा सरकार हुँदा विरोधी खेमाको नेतृत्व स्वयं दाहालले नै गरेका थिए। ठुलो दुःखले ओलीलाई बालुवाटारबाट बालकोट पठाए पनि देउबासँगको सहकार्य कुनै पनि बेला तलमाथि हुने भएकाले दाहाल दबावमा रहेको माओवादीकै एक नेताले बताएका छन्। देउबामाथि दबाव बढाउँदा गठबन्धन भत्कन सक्ने डर छ। यो गठबन्धन भत्काउन ओलीले कुनै कसर बाँकी राख्ने छैनन्। माओवादी
लागि यस र जसपासँग सम्बन्ध असहज भएका दिन देउबालाई साथ दिन ओली तयार छन्। त्यसैले यही गठबन्धन बचाउनुपर्छ भन्नेमा उनी संवेदनशील भइरहेका छन् उनले भनेका छन्। प्रधानमन्त्री देउबा र प्रमुख प्रतिपक्षी दलका नेता ओलीबीच सोझो भेटघाट भएको छ। तर कुरा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 3 महिनामा 3 पटक बालकोट पुगेका छन्। देउबा र ओली कतै नजिक नबनुन्, अर्ली इलेक्सनको वातावरण नबनोस् भन्नेमा हामी चिन्तित छौँ, ती माओवादी नेताले भनेका छन्। संगठन सुदृढ भएको भन्दै दाहाल नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको यस प्रतिनिधि सभाको पूर्ण कार्यकालको पक्षमा रहेका छन् भने त्यति मात्र होइन, उनीहरू गठबन्धनलाई आगामी चुनाव समय निरन्तरता दिन चाहिरहेका छन्। यही बेला काङ्ग्रेसका धेरै नेताहरू भने अर्ली इलेक्सनको पक्षमा उभिएका छन्। कम्युनिस्ट नेतृत्वको सरकार असफल भएकाले लगतै चुनाव भए आफूहरूले जित्ने उनीहरूको विश्वास छ। तर यही शैली को सरकार लम्बिए आगामी निर्वाचन पनि आफ्ना लागि धराप हुन सक्ने डर उनीहरूलाई लागेको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्री देउबालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यसका अध्यक्ष नेपालप्रति लगातार प्रहार गरिरहेका छन्। ओली सकेसम्म चाँडो गठबन्धन भत्काएर मुलुकलाई अर्ली इलेक्सनमा लैजाने योजनामा देखिएका छन्। आफूले 2 पटक विघटन गरेको प्रतिनिधि सभाको आयु लम्बिएको उनले रुचाएका छैनन्। त्यसैले ओलीको लाइनमा देउबा पुग्लान् भनेर दाहाल आफै खुम्चिएका जस्ता देखिएका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भने प्रधानमन्त्री देउबाले दाहाललाई दबावमा राख्न सक्ने अवस्था नभएको बताएका छन्। बरु गठबन्धनका अन्य नेताले देउबालाई दबावमा राखेको उनको बुझाइ छ। प्रधानमन्त्रीको कार्यदक्षताको समस्या हो। कुनै कारणले देउबा ओलीसँग मिलेर गए भने उनको राजनीतिक साख झन बिग्रिन्छ। श्रेष्ठ भन्छन् उनलाई फाइदा पनि छैन, किनभने काङ्ग्रेसको प्रतिद्वन्दी एमाले नै हो। दर्शकबिन त्यसगरी सत्ता गठबन्धन बीच मन्त्रालयको भागबण्डा मिलिसकै मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ। हिजो मंगलबार बसेको सत्ता गठबन्धनको बैठकले मन्त्रालयको भागबण्डा मिलाएको हो। सहमति अनुसार अहिले गृह, परराष्ट्र र कानुन मन्त्रालय लिइसकेको नेपाली काङ्ग्रेसले अब सञ्चार सहित 4वटा मन्त्रालय लिने भएको छ। त्यस्तै अर्थ र ऊर्जा मन्त्रालय लिइसकेको माओवादी केन्द्रको भागमा 6वटा मन्त्रालय परेको छ भने नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको भागमा 4-4वटा मन्त्रालय परेको छ। अहिले काङ्ग्रेससँग रहेको कानुन मन्त्रालय एकीकृत समाजवादीलाई दिने सहमति बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले अतिरिक्त 1 मन्त्रालय राखेका छन्। प्रधान न्यायाधीश चोले र शमशेर जबराको कोटाका लागि प्रधानमन्त्री देउबाले अतिरिक्त मन्त्रालय राखेको अनुमान गरिएको छ। तर यसबारे पुष्टि भने भएको छैन। हिजो मन्त्रालयको भागबण्डा मिलाएका सत्ता गठबन्धनका आबद्ध दलहरू आज बुधबार पनि छलफलमा जुट्ने भएका छन्। मन्त्री बन्नेको नाम टुङ्गो लगाउन उनीहरू छलफलमा जुट्न लागेका हुन्। आज बेलुकासम्ममा मन्त्री बन्नेको नाम टुङ्गो लगाएर भोलि घटस्थापनाको दिन मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको पूर्ण तयारी रहेको छ। मन्त्रीको नाम टुङ्गो लगाउन उहाँले आज आफ्नो दलमा छलफल गर्ने तयारी गर्नुभएको छ। त्यस्तै मन्त्रीहरूको टुङ्गो लगाउन माओवादी केन्द्रले दिउँसो 1 बजे स्थायी कमिटी बैठक बोलाएको छ। माओवादी केन्द्रमा मन्त्री छान्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। तर आकाङ्क्षी धेरै हुँदा प्रचण्डलाई मन्त्री बन्नेको नाम टुङ्गाउन निकै ठुलो सकस भएको छ। त्यस्तै एकीकृत समाजवादी र जसपा पनि छलफलमा जुट्दैछ भने जसपाले मन्त्रीहरूको नाम टुङ्गो लगाउन आज कार्यकारिणी समितिको बैठक बोलाएको छ। गएको असार 29 गते प्रधानमन्त्री बनेका देउबाले मन्त्री परिषद विस्तारमा ढिलाइ गरेको भन्दै चारैतिरबाट आलोचना भएको छ। अहिले उनले 5 मन्त्री र 1 राज्य मन्त्रीको भरमा देश हाँकिरहेका छन्। नेपाली काङ्ग्रेस गृह, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय पाउनु भएको छ भने माओवादी केन्द्रले अर्थ, ऊर्जा, शिक्षा विज्ञान तथा प्रविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, उद्योग वाणिज्य तथा आपूर्ति र खानेपानी मन्त्रालय पाएको छ। नेकपा एकीकृत समाजवादीले पर्यटन तथा नागरिक उडान, कानुन, न्याय तथा संसदीय मामिला, श्रम रोजगार तथा सामाजिक सुरक्षा र शहरी विकास मन्त्रालय पाएको छ। जनता समाजवादी पार्टीले भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी, सङ्घीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण मन्त्रालय पाएको छ।
दर्शकबिन त्यसै गरी यता भने 33.5 किलो सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा चुडामणी उप्रेती गोरेसहित 6 जनालाई जन्मकैदको सजाय तोकिएको छ। जिल्ला अदालत मोरङले हिजो मंगलबार गोरेसहित मोहन काफले, टेकराज मल्ल, लाक्पा शेर्पा, नरेन्द्र कार्की र भोजराज भण्डारीलाई जन्मकैदको फैसला गरेको हो। त्यसैगरी जिल्ला न्यायाधीश भरत लम्सालको एकल इजलासले राजन कुमारलाई 3 वर्ष कैद र मदन प्रसाद घिमिरेलाई भने 6 महिना कैद सजाय तोकेको छ। जिल्ला अदालत मोरङले 8 जनालाई दोषी ठहर गर्दा 48 जनालाई सफाई दिएको छ। नेपाल प्रहरीका पूर्व DIG